रवि दाई रेडी ख एकदम रेडी कि मेहनी से रेडी जी आज तन से रेडी का देखले न हो दाई त जोजोलोपा तारेमा जोजोलोपा सुबह दाई ठाउँले के बिजी छ या फुर्सदै मर्ने छ अटे मको नभटे बिजी मको नभसे कम बिजी का बिजीले बिजी तर कम बिजी का बल्ल बल्ल ठाउँ पावल का दाई ठाउँ पावल निसी होला झिझिको सको एजुल्ने थुने दाइ तस्का बिजी जुरिहे छ ना छुके छुके बिजी दाइ खास जी छौ मिडिया अब यो उल्टो सुल्टो हाउ सेरियल यान्छ न बिको 7 वर्ष जता यान्छ न उल्टो सुल्टो तिज सते तो तानसे ओ सेरियल बिजी उहाँले भान काव्यमा ठै नाम हजुर सो नेपाल टेलिभिजन कि एडभर्टाइजिङ यापटी वो न याना ओ 1 वर्ष याना उहाँले भान गोलमाल भान याना अब यसले भान आछै थकुने हाने हर्के हल्लार डाउ सेरियल नै मिटा जनाउ डुका यो बोले पुलाउपटी पुलाउपटी दि कलाकार चाहिँ कौके छ हजुर हजुर आठो छि उल्टो सुल्टो चाहिँ छु च्यानलले नाभा इमेज च्यानल वइ ख नेपाल टेलिभिजन टौ ख आ चाहिँ मिडिया हब अफिसियल च्यानल युट्युब चाहिँ तेतौनु गा चाहिँ त्यहाँले दया रिसेन्टली चाहिँ सोंगु पेंगो चाहिँ सिरियलले चाहिँ तस्का बिजी ए बिजी जुले बायाला बिजी जु बाला जी दा चाहिँ गुल्टट भाव बोल चाहिँ मको नापा सिबेला बाला नि नापाला चासो टन्टन ठेउटे मको ठय चटना ठय बुइ जाएना चटना कलाकार जुन्यो आला अलि मको बाइक गेट टेल टिभी जिसम मेप्सा भाग्यमान हाजी थमा ठयसम्म भाग्यमानी कलाकार थिए लगे जजिता हजुर छरासा एसियन पेन्ट्स जो छेरङ्गेन बिला एसियन पेन्ट इनसाइड पेन्ट्स एक्सेप्ट छु सम 1 वर्ष जो ब्रान्ड एम्बेसडर जी निमा रुम्बा अलि कस्मा मानधर ओ टाइममा अलि राजेश हमाला चाहिँ एसियन पेन्ट्स एड मुटु एसियन पेन्ट्स एड या बोले राजेश हमालियो ठके समा खुसी छिटोकै रङ्गे याओ अलि जिमसनले डिमान्ड याना ए राजेश हमालियो चाहिँ छेरङ्गे याओ जिपी चाहिँ एसियन पेन्ट्स मन त जिमो छेरङ्गे म या राबले अलि सन का न्यू एड या मा जो छेरङ्गे बिला ए रङ्गे या 2 वर्ष दिले पखा बया छेन्टु न अले लिबयाना म योला आगु लिबयाना म छेन्टु न आउ न कन्ट्याक्ट न सिरल अले नेपाटब छेन्टु बिला प्री फाइभ बिटे ए प्री फाइभ ख ए नेपाटब प्री फाइभ छेन्टु बिला जिता अछि अनु गुल्तल लिबो प्री फाइभ अब एक तले जेका भूकम्प रहित का हो ए तर न्यू संग तल तक या जुर है प्री फाइभ थप का हो तर वो प्लास्टिक यु छ का छु जु छ वो आटक न दनि हो ओ छ दनि नेपाल भाइ ओ छ रिसेन्टली चुना मको जी उर्गे 3 वर्ष छ न 3 वर्ष लिपे ज्यान मेरो छेदना छ न तर जिठो टलान छ सिमेले सिके जुरे जु न्याको भखा आउँछ छ न जिम म उगे जस्तो टेम्परेचर न एकदमै बाला रेर अब चिक्सिन चुनि म हो खौसिन चुनि म अटिला मको अटिला छु आफलाउ चेन्ज गर्छु जी फ्लाउ चाहिँ मुलो चाडौबडी छ छेगा मतलब चुक्लाबले चाहिँ तान हो तानबले चाहिँ खौस चुनि कि फ्लाउ छला त्यसको साइन्टिफिक नि एकदम अले ओया लिपा नेपाल टप सेन्टर न बेला आ छ जन बिलसिला छ जो एरोगिन हेयर ट्रान्सफर गर्ने जो सम्पिना बिल एकदमै चेन्ज गर्नु दाइ उन जी सोया दाइ पटी वरे yana तोबरे या छ पिडो सोय दोजी न उनसे योको होइचन दाइ खला होइच खला अलि बा न धरानी छौ गोपा डेन्टला चाहिँ जुवा डेक बिजु उठो बाबा दाइ ताने भाइ मन गा खला ए दाइ भाइ मन जुया दाइ पे कबा चाहिँ सिके टग आज के चिगो जुला आ भाइ मन जिम खला हैन टग खण्डो भाग्यमानीको छु भुते कमर या राखे मलाई कपा टग बिच तस्कोमा भाग्यमानी तयार हैन छ को छौ का छौ चुलाउ का चुला र ठे न्याप्ने दाइ त सदा सदा चुलागा चुला उनमा दाइ उके लागि पिसुया रवि दाइको फ्ल्याशब्याक अलिकति फर्केर जाउँ न है फ्ल्याशब्याकमा जाउँ न दाइको चाइल्डहुड लाइफ चाहिँ कसरी बित्यो दाइ चाइल्डहुड लाइफ मतलब गोल्डन लाइफ भन्छ नि चाइल्डहुड लाइफ स्कुल लाइफ भनेको चाइल्डहुड लाइफ पनि त्यस्तै हो साह्रै रमाइलो त्यो जिन्दगी बितेको नै थाहा नहुने अब म त किसानको छोरो हजुर किसानको छोरो घरमा चाहिँ बाख्राहरू धेरै पाल्ने होइन अब स्कुल गयो स्कुलमा म चाहिँ जनसुधारमा म पढ्थेँ हजुर त्यो सरकारी स्कुल हो आनन्दकुटीको तल हामीले चाहिँ एउटा मञ्चमा के छ आनन्दकुटी चाहिँ बोर्डिङ स्कुल त्यो बेला काठमाडौँमा बोर्डिङ स्कुलहरू कमै थियो होला एउटा आनन्दकुटी सिद्धार्थ वनस्थली अनि बुढाथोकी कण्ठको सेन्ट जेभियर्स यस्तै यस्तै होला 3-4 अनाउमा गरिन्थ्यो होला त्यो हाम्रो माथि चाहिँ शान्ति आनन्द कुटी थियो अब इच्छा थियो बोर्डिङ स्कुलमा पढ्न पाए हुन्थ्यो जस्तो है तर हामी चाहिँ सरकारी स्कुलमा पढ्थ्यौँ होइन कस्तो लाएर चप्पल लाएर कहिले चप्पलै हुँदैन थियो होइन
त्यहीबाट स्कुल छुट्टी भएपछि अब कहाँ के छ कसको के फल्छ अब त्यहाँ आरू बखडा फेल्ने बेला आरू बखडा है काँक्रो चोर्ने बेला काँक्रो चोर्ने अब त्यो बेला मतलबै थिएन क्या खेती हो जहाँ जति चोरेर लिएर खाए पनि हुन्छ क्या त्यो बेला त्यो साह्रो रमाइलो लाइफ थियो अब फ्रिडम लाइफ होइन एकदम अब त्यो बेला माछा मारेर पाइन्थ्यो होइन अब भनौँ न अब असार पछि त माछा आउने त हो नि पानी भएसम्म धान नआउन्जेलसम्म माछा मार्न जाने त्यसपछि त्यहाँ इँटा भट्टाहरू राख्थ्यो त्यहाँ ठुल्ठुलो पोखरी हुन्थ्यो त्यो पोखरीमा पौडी खेल्ने जाने त्यसपछि स्कुल छुट्टी भइसकेपछि हाम्रो खेल्ने दिन अब होमवर्क भन्ने त्यो बेला होमवर्क के गर्नु पर्थ्यो खासै हुँदैन थियो अनि खल्तीभरि मकै भटमास राख्यो बाख्रा चराउनु गयो त्यहाँ खेल्यो है स्कुल सकेपछि होइन त्यो जस्तो लाइफ त खै यो हामीले प्रकृतिसँग यति धेरै खेल्यौँ नि हजुर हजुर अहिले कहाँ छ प्रकृति खोजेर खोज्नुपर्छ र अहिले बाटोमा आउँदाखेरि म अब यहीँ आउँदाखेरि अब हाम्रो त्यो बाइटी भन्ने छ अब त्यहाँ वरिपरि हामी जन्मेको ठाउँ खेलेको ठाउँ हो नि त अहिले घरै घर रेस्टुरेन्ट हुँदाखेरि हामी हामी मेरो घर चाहिँ अलिक माथि छ तरकारीहरू त्यसरी दुःख गरेर माथिसम्म बोकेर लानु पर्थ्यो अब बिरुवामा मतलब अब लौका काउले केमा हामी पानी दिनु पर्थ्यो त्यो तलदेखि माथिसम्म डाँडामा छ क्या मेरो घर त्यहाँसम्म पानी लिएर जान्थ्यौँ अहिले त्यो बाटो ओहोरदोहोर गर्दाखेरि म त्यो मान्छे हो कि होइन जस्तो कन्फ्युज हुने क्या अहिले पहिलेको र अहिलेको चेन्ज भइसकेको छ म यो ठाउँको मान्छे हो कि होइन वा म पहिले यसरी यो ठाउँमा यसरी यो बाटोमा म खेल्थेँ साथी यो ठाउँ हो कि जस्तो लाग्छ अहिले हजुर हजुर साह्रो रमाइलो छ बचपन दाइ अनि स्कुल लाइफ सकेपछि चाहिँ कलेज चाहिँ कहाँ जोइन गर्नुभयो यस्तो स्कुल मेरो शान्ति निकुञ्जमा पढेँ त्यहाँबाट मैले एसएलसी दिइसकेपछि अनि म चाहिँ पब्लिक युथको विद्यार्थी तर पब्लिक युथ विद्यार्थी भयो भने म पब्लिक युथमा पढ्न पाएन अनि ताचल क्याम्पसमा कमर्समा जोइन भएँ 1 वर्ष पढ्नु चाहिँ पब्लिक युथमा पढ्थेँ म अनि मेरो साथीको एउटा कार्ड लिएर कार्ड चेक गर्थ्यो जो बाहिर आउँथ्यो अनि त्यसपछि त्यहाँ नेपाल भाषाका कति धेरै कार्यक्रमहरू हुन्थ्यो सन्ध्या साहित्य पालामा पब्लिक युथमा मैले कति त्यो नाटकहरू पेस गरेँ यो मैले त्यति विश्वासै गर्दैन थियो त्यहाँ त्यो बेला म नेपाली नाटकहरू खेलिसकेको थिएँ एक्टिङ जोइन गरिसकेको थिएँ पछि लगभग एज चाहिँ कति भयो होला त्यो बेला चाहिँ दाइको म भर्खर पढेको आइकम पढ्ने भन्छ नि त्यो बेला त्यही 21, 22, 23 त्यो बिचमा थियो होला 21, 22 होला 20, 21, 22 होला अनि त्यसपछि 54 सालमा हाम्रो सुरेन्द्र तुलाधरले नाटक लेखेको अनि मेरो गुरुजी हुन्छ एकजना महेशमान जोशी यो नाटकमा चाहिँ नेपाल भाषाको नाटकमा एकजना नाम चलेको भयो महेशमान लजुवा पनि उहाँको टाइटल हो लजुवा होइन होला महेशमान जोशी हो जोशी मोरोमा हो हामीले एउटा पुच्चा पनि बनाएको थियौँ आज पुच्चा भनेर रामकृष्ण खड्के अन्नपूर्णेश्वरी रुमन जोशी हामीले त्यो बेला हजुर अनि त्यहाँबाट नाटक खेलाहरू गर्थ्यौँ पछि 54 सालमा त्यो सुरेन्द्र तुलाधरले लेखेको नाटक हाम्रो महेशमान जोशीले डाइरेक्सन गरेको म त्यति धेरै त्यो बेला नाटक बाहिरबाट खेलाहरू खेलिसकेको थियो कहिले पनि म बेस्ट एक्टर नपाउने मैले कहिले रामकृष्ण खड्कीले पाउने कहिले अन्नपूर्णेश्वरले पाउने कहिले एउटा मेरो साथी जगत श्रेष्ठ उहाँ बित्नुभयो उहाँले पाउने मेजर रोल मेरो हुन्थ्यो मैले कहिले नपाउने अनि अरू क्यारेक्टरहरू रोल पाउने त्यो बेला चाहिँ मैले 54 सालमा चाहिँ मैले चाहिँ त्यो बेला चकना साहित्य पालाबाट खेला कासा गरेको थिएँ मैले बेस्ट एक्टर पाएँ त्यसमा चकना भनेपछि त हाम्रो शङ्करदेव क्याम्पस हो उसको आयोजक अनि त्यसपछि अनि सबै साथीहरू थियो युनियनमा हजुर सबै हाम्रो साथीहरू थियो मैले त्यो बेलासम्म सबै साथीहरू चिनिसकेका थिएँ म त पढ्दा त्यही मैले बिकमबाट त्यहाँ जोइन गरेको आइकम त यता ताज क्याम्पसबाट थिएँ बिकममा जोइन गरिसकेपछि अनि म चाहिँ बिकम सकिसकेको थियो मास्टर पढिरहेको थिएँ अनि त्यसपछि यो साथीलाई चाहिँ उ गर्नुपर्छ है यसले क्याम्पसको नाम राखिदिएको छ भनेर मलाई त 2 वर्ष फी मिना गरिदियो होइन छात्रवृत्ति भनौँ न त्यो किसिमको त्यो गरिदिएको छ साथीहरूले युनियनका साथीहरूले त्यो एउटा खेला नाटकमा बेस्ट एक्टर पाएकोले बेस्ट एक्टर त्यो ठुलो पुरस्कार जस्तो लाग्छ मलाई एकदम त्यो एकदमै ठुलै हो नि होइन दाइ चाहिँ अहिले चाहिँ तपाईँको यो कलाकारिता बाहेक अरू पनि त्यस्तो कुनै म 68 सालसम्म तरकारी बेच्थेँ 68 सालसम्म हजुर 68 सालपछि चाहिँ यो जग्गा चाहिँ बाँडफाँड भयो तलसिङ मोही दाजुभाइ भइसकेपछि टुक्रा हुँदै गयो त्यसपछि अलिक शरीरले पनि दिएन अनि मैले गर्न छोडेँ हजुर अब त म त यसमै रमाइरहेको छु अहिले तपाईँ फुल्ली चाहिँ टाइम यसमै रमाइरहेको छु यसमै आर्टलाइन नै हुनुहुन्छ अहिले छु हजुर हजुर दाइ अहिले थङ्ने जस्तै नेपाल भाषीपट्टि सङ्किपा ठोक्ने मरो त्यहाँ उसले देखा छौँ मरो निर्माण नाचौँ मरो ठ्याक्कसोले दाइ पिजार म हुने छौँ नभए गुली चाहिँ स्पिडमा भ्याउँछ
मलाई मेकिङ ठाउँको नै वो भरि चाहिँ ब्रेक जुठे चौकी म दाइ र ब्रेकले तस्कमा ब्रेक नि गो वर्ष छोए प्याखान स्यो मरेला मरे रंगला मला रिजन छुटे रिजन वेका मनु भरिचा चाहिँ एकदमै रिक्वेस्ट यामाहरु छ प्याखा सोइबिले गाए टुटे भए माउ चाहिँ रिक्वेस्ट माउका मला मेपनो भाषा हामीले ढेजिलका जिसु मेपनो भाषा जातीय तामाङ गुरुङ राई लिम्बू वा यो जाति सोया छि एकदमै कुएका इमसा जाति थाकेको लागि इमसा सो मोसा ओके थानेको लागि इमसा टिकट न्याना डेभलप चाहिँ छो साथ सपोर्ट दु छिरा आज प्याखा देख्ल उमसिटी कास योको त्यो फ्री नि लाखौं रुपैयाँ त्यो फ्री तर उकै रिटर्न चाहिँ छुए दिएको छोका सोइबे राखा मलाई मिलाएर हे ओ यो मको हजुर म अझ पास खोजे तेमल आज चाहिँ फिल्म मेकिङ यही पिन्सा बालाउ पनि छ संकीपा चाहिँ फिल्म या मध्यकुली चाहिँ झे सोकुमी भाजु मेजुपी चाहिँ हले ठेंगो मठ्याउ खला जिजा वेक पिनो जुन ध्यान आकर्षण यामाउ चीज ख मलाई फिल्ममा किनमाउ ख तर किनमा फेन एजो ख उन जिफु उन खैफो जस्तो कि नेपाल भाषा थौकुने ए ढाट्न गलर जी वास्तव क्वालिटी न मको खला मोरु ला न उन ढा छौक ख जस्तो कि नेपाल भाषा मेटा गुले मिलियन आला एकदमै नाफला आथे मरु नि मोर एकदम मलाई भटे बुझे म चाहिँ 1 लाख भ्युज के वाउ लाग्यो मलाई आला मिलियन नेपाल भाषा भ्युज जोर्यो नेवारको मको गरे नेवारतेसन स्वे ब्युटु हो एकदमै वो चाहिँ नेवा गीत संगीत चाहिँ एजु नेवा न यो किसिम जुरासा जिसे सोइ थे जो छरासा कला संस्कृति हो चीज चिनी संकीबार हो चीज छु भूगोल जातीय न छ किनी किनी मको छ हो के हजुर दाइयो पनि विचार जसै छि नेपाल भाषा पनि छ स्वे बहजु अतिक बालकको चाहिँ संकीबा छौ देख त स्पेशल चाहिँ छुचुखे चाहिँ एकदमै त्यो चाहिँ ध्यान बिया देखि मारे छ दुक्ले पहिले स्क्रिप्टै खका स्क्रिप्टै ख एकदमै बाल जस्तै आज नेवा छि समुदाय पनि यो पनि कल्चर समुदाय यो को छि यो पनि थीम त दु स्टोरी दु मलाई तर वो चाहिँ खे छि फ्रिज चाहिँ साला केटा छि चाहिँ फ्रिजा लोबिजु खला लिपलाउ खला बरु चाहिँ गैर नेवाटी सँगै बरु उल्टो चाहिँ छि नेवाई पढे विभिन्न कल्चर सम्बन्धी मलाई ठो यता सम्बन्धी चाहिँ अध्ययन याना चाहिँ इमा बरु फिल्म लेखी झि नेपाल भाषा चाहिँ छा डेकमा हुनेछ अब मेला वे ख ग्या मन उठ्छ भन्छ ग्याचीको पाउ का छडा सानो लगानीले माया मलाई लगानी रिटर्न मोडकिला बेकारे त्यो फसाया जुके जी हजुर तर मुको ठुके कोसिस चल रहा म फेरि मुको फ्री ठुके जस्तो कि नापा सिलु डेकला अचक बेबे जुला गैर निवाटसन उलेस होला राजमती डेकला राजमती न चले जुला छौ त्यसको बालापटी चछ्याबपटी प्याखा बेबे जुल्ने एकदमै बेबे जुल प्याखा तर लगानी हिसाबमा भटिजा अब गपिन्ट थाकुले जी फु होला मुखला पेत्र प्याखै रुपैयाँ त्यसको बालापटी प्याखा रख हजुर मियो मियो बालापटी प्याखा डेगु दु वयालिबले भटिजला झि नेपाल भाषा फिल्मले गुली अनि देवले भटिजला सुस्ते जुल्ने वो टाइम होला मुख राजमती ढंगा गुली अब डिजिटल लेभल नि डिजिटल लेभल ढंगाला यो प्याखा र बाला प्याखा न डेगु खनि तर बनाउन डेकला छासमेस जुलका जी सुकमे भाजमी कन्फ्युज जुलस ठना प्याखाला हुन प्याखाला मगला गुली सेउका दगो प्याखा होला प्याखा टेलिफिल्म ठ्यान प्याखा जुल फिल्म ठ्यान प्याखा जुल ओ यो कुबल के अर्थिउका भाषा जुले छने यो ख तर उ टाइममा हानो भरि भिजिट थियो न रुका सारा सिडी भिडियो ह्यान्ड टु ह्यान्ड मिनफु ठोक्न यो चलन बरो ठक्लो युट्युब सेउ जुल ठक्लो युट्युब टेलको गे रिटर्न वे मको खास देखो ठाकुए भएका तर मको युट्युब नला इन्कम एना चाहिँ बिना दुनिया यो त होला मको जुइमको झिसा झिए सोकमी पि भजिजा झिसा बाला प्याखा डेका झिसा हेफल लाखा दासा जुइ मजुइ मुखु ठोछि मिला जुल लाछ प्याखा न लाटा प्याखा जुइनी जुइ फुजुइ न थिया मुनटेके सोपटी चाहिँ इ मर्या खला मको बाला खा सोइ मुन्टा छ सोइला सोइ दाइ उको खेचे ढुकनी एकदम ढुक बाला प्याखा डेका लाग्छ अवश्य न सोएका हजुर दाइ अनि अहिले यो जुन नेपाल सरकारले चाहिँ यो अलि सामाजिक सञ्जाल विधेयक पनि ल्याउने भनेर जुन हल्ला छ यो विषयमा चाहिँ दाइको धारणा चाहिँ के छ ल्याउनु मिल्छ मिल्दैन हुन्छ हुँदैन यो गणतन्त्रको के उसमा यो छ कि छैन के छ दाइको विचारमा अब सामाजिक विधेयक भन्नाले जस्तै अब यो भन्नु फेसबुक टिकटक अहिले बन्द गर्ने भने त हल्ला यी चिजहरू हैन अलि बढी नै अब भनौँ न अब अलिकति आचार संहितामा रहेर चाहिँ काम गरेको चाहिँ राम्रो हजुर हैन जसले जे पनि बोल्न थाल्ने
जस्तो हो मैले रुपेन्द्रको बारेमा जे पनि बोल्न पाउँछु र पाउँदैन नि पाउँदैन होइन अब त्यति धेरै राम्रो तत्कालको कुरा गरौँ आदरणीय मनदाई हरदाई जसले हाम्रो कला संस्कृतिको लागि वा प्रजातन्त्रको लागि यति धेरै ठुलो योगदान दिनुभएको छ नि उहाँहरूले त होइन र तर उहाँहरू यो अहिलेको समयमा आएर यो अहिलेको उमेरमा आएर होइन उहाँहरूले कुरा सुन्नुपर्ने भनेको कतिसम्मको जाँचो कुराहरू र कतिसम्मको हामीलाई नै नराम्रो लाग्छ नि त्यही कुराहरू सुन्दाखेरि त होइन र उहाँले त वास्तवमै योगदान दिनुभएको हो नि धेरै ठुलो नि अनि अब हामी कहाँ के भएछ एकदमै गाली सस्तो भएको छ कि हो त्यसको लागि चाहिँ रोकथाम त गर्नै पर्छ यो गर्नै पर्छ हजुर हजुर होइन हजुर यो जे पाए जसलाई पाए जे पाए त्यो भन्ने गाली गर्ने गाली गलोच गर्ने किन गर्ने अर्काको त्यतिकै गाली गलोच किन गर्ने के बिगार यो गाली गलोच गर्नमा हामी नेपालीहरू त एकदम अग्र स्थानमा छ भन्छ नि त विकासमा अग्रसर हुनु पर्यो हो गाली गलोचमा अग्र भएर के गर्ने अरू कुरामा अग्रसर हुनु पर्यो हजुर हजुर होइन त्यो गाली गलोच अग्रज भएर के गर्ने होइन अब भनौँ न एउटा सिनेमा बनाउन खोज्यो भने चाहिँ विपक्षले यति धेरै लखेट्छ कि मानौ उसले ठुलै सजाय भोगे जस्तो सजाय गरे मतलब अपराध गरे जस्तो गरी त्यस्तो लखेट्छ अहिले सिनेमा लाइनमा पनि हजुर हजुर विगत जस्तो कि हाम्रो दिपकजीहरूको फिल्ममा यसपालिको छक्का पन्जामा उहाँहरू रुन मात्रै सक्नु भएन होला सायद त्यति धेरै लखेटेको थियो यस्तो भइसक्यो क्या माहौल त्यो हुनुको कारण चाहिँ के हुने त्यो हुनु भनेको यो हामी आफैभित्र एउटा प्रतिस्पर्धा छ क्या मै खाउँ मै लाउँ हुनु राम्रो हो तर मै खाउँ मै लाउँ त्यो मात्रै भयो क्या मै खाउँ मै लाउँ होइन मै मात्र हुँ यसलाई पछारौँ फेरि यस्तो संस्कार भइसक्यो कि कसैले प्रगति गर्यो भने उसलाई पछार पायो भने आफूलाई आनन्द लाग्छ कसैको खुसीमा खुसी नै हुन जान्दैन क्या अहिले यस्तो संस्कार भइसक्यो नि हामी कहाँ हजुर हजुर त्यसलाई बिस्तारै हटाउने त्यसको लागि चाहिँ यो आचार संहिताहरू यो जुन विधेयकहरू चाहिँ ल्याउनु जरुरी नै छ क्या यो होइन होइन अब लोकतन्त्रमा वाक स्वतन्त्र हुनु जरुरी छ त्यो हुनुपर्छ तर हुनु पायो भने एउटा सीमा चाहिँ ननागिकन एउटा लिमिटमा बसेर चाहिँ त्यो एउटा कानुन चाहिँ लाग्नुपर्छ त्यसमा दाइ अलि यो देशको हाम्रो जुन अहिले राजनीतिक अवस्था छ नि एकदम अलिकति छ नि डगमगाएको छ नि यता गणतन्त्रको पक्षमा पनि धेरै त्यसको अहिले कुराहरू आइरहेछ यता राजतन्त्रको पनि कुराहरू आइरहेछ के छ दाइ अब यस्तो अब गणतन्त्रवादीहरूले इमान्दारीपूर्वक आफ्नो काम हामी जनताको भावना मर्म बुझेर काम गरेको भए अब जनता यति धेरै वितृष्णामा आउनुपर्ने जरुरी थिएन हजुर होइन अब उनीहरूले नराम्रो काम गरे त अर्को कुनै दल संस्थाहरू जगमगाए नि त होइन तिमीहरूले गल्ती गरिरहेछौ होइन अब देशै मासिनु भयो भनेपछि त सबैले चिन्ता लागिहाल्छ नि एउटा न त एउटा आइहाल्छ नि होइन तर त्यसको मेन रिजन त फेरि हामी नेपाली जनता नै हो नि दाइ फलानु मान्छे राम्रो छैन भन्दै थाहा पाउँदै पनि फेरि चाहिँ चुनावमा त त्यही नेतालाई भोट हालेर हामीले जिताइसकेपछि उनीहरूले त अब त्यो मौकाको फाइदा त उठाइहाल्छ नि मलाई त्यति राजनीति कुरा गर्न आउँदैन मलाई चाहिँ के लाग्छ भने हजुर बिगारेको हामीले नै हो होइन त्यस्ता मान्छेलाई पठाउनु हुँदैन भन्दै हामी पठाउँछौँ होइन त्यो किन त्यसको स्वार्थ छ क्या जस्तो कि अब स्थानीय चुनाव नै भनौँ न राम्रो नराम्रो आफ्नो ठाउँ होला मेरो काका उठेछ मेरो दाइ उठेछ भने त्यो जस्तोसुकै नराम्रो मान्छे होस् न त्यो मेरो मान्छेले म भोट हालेर जिताइहाल्छु त्यो फटा हो चोर हो त्यसले धेरै अपराध क्रियाकलापहरू गरिसकेका छ यसले सजाय भइसक्यो भने पनि हाम्रो सब परिवारै ओसारेर भोट हाल्छौँ यो चिज जबसम्म हामीले चाहिँ हटाउन सक्दैनौँ हामीले मनन गर्न सक्दैनौँ तबसम्म हामी यो कराउने मात्रै हुन्छ क्या हजुर हजुर होइन आज बालेन एक्लैले चाहिँ काठमाडौँ होला जस्तै छ नि आउनुपर्छ त्यस्तै मान्छेहरू हो नि होइन र आखिर एउटा उसले पनि त एउटा अधिकार क्षेत्रभित्र रहेर उसको के अधिकार छ उसको बजेट कति छ होइन उसले अलि हेर्नु न काठमाडौँमा छ नि विकास गरेको छ नि धेरै छ होइन अरू मान्छेले बालनको कुरा गर्दाखेरि विरोधीहरूले चाहिँ यसले बालनको नाम लियो नाम लिन पनि होइन डरै नाम लिनुपर्ने गाली आइहाल्छ विरोधीले गाली गाइरहेछ ए बालनको बच्चा यो भनेर होइन भोलि केपीको मैले नाम लिएँ ए यो केपीको मान्छे भनेर भन्ला राम्रो काम गर्ने मान्छे त राम्रो काम गरेर त भन्नुपर्छ नि पर्छ होइन हजुर हजुर त एउटा अहिले सानो हामी गेम खेलौँ है गेम पनि खेल्न पाइन्छ पाइन्छ दाइलाई म के फोटो अक्षर सेन्टेन्स वर्डहरू देखाउँछु दाइले चाहिँ हाम्रो नेपाल भाषाबाट त्यसलाई के भन्छ भनेर ट्रान्सलेट गर्ने सबैभन्दा कमजोरी यसैमै हुन्छ त म दाइ सुरु गर यो दाइ होइन पाइन्छ डु यु नो मी म आफैले थाहा छ भनेको
यो त क्वेसन सोधेको हो नि त डु यु नो मी भनेको हाम्रो नेपाल भाषाबाट डु यु नो मी छन्त छजिटा मस्योला मस्यो हो काव्यमान रवि दाई मोला मस्यो नि स्या मस्यो प्यासी दाई एकदमै ठिक छ टक टु मी जुन अब खला नाच्ने खनाच रुनुले सुसुङ चाँचोले थनो प्यासी दाई प्यासीला लिसन टु मी जिउ खन्यो नाच हिँड्ने पर्ने नै नाच्नु लिसन टु मी खन्यो नाच्नु दाइ थनो प्यासीला हजुर आर यु एङ्ग्री ए होइन ठोका हजुर आर यु एङ्ग्री म आर यु थर्स्टी आर यु हङ्ग्री हङ्ग्री आर यु हङ्ग्री जित नेपिट्याला छन्ट नेपिट्याला छन्ट ने मास्तो बोल्ला छन्ट ने मासु नेपिट्याला मलाई छन्ट नेपिट्याला नाजो नेपिट्याले दाइ च्याटुन ल्याएर हो दाइको अलि प्रोग्राम सिकाइदिनु तुन्या थाल नेपिना गयो जिङला जुगा नेदा अलि समय बज्ने मान दाइ जो जुगा कदाइ ठो छोला चस्मा चस्मै त छुटाइरहेको थिएँ छिटो छुक नालो वो खजिरहेको के ठो विषयले चस्मै त गयो शब्द छिलिरहेको छ भित छुटाइ खजे लो मनका ठुकेको सुलोचा सुलोचा कालो मनका घडी इलोचा ए घडी इलोचा स्वेव सुलोचा काबा सुलोचा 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 इलोचा ए प्योर वाटर प्योर वाटर त छुटाइ छिटो नेपाल भाषा टाइमला मलाई नेपाल भाषा प्योर प्योर वाटर त लज ल मलाई प्योर एचुला क्लिन झुल्का प्योर ए एचुला शुद्ध दाइ नि मलाई चाहिँ शुद्ध दाइले छौ क्लो बिलाइ छ जो जो का औं जे छौ नेपाल भाषा पनि छौ संकिपा न बने जुदो ठोनामा लैनामा जे योवन साकिया डाइरेक्सन है छौ फेस्टिभल छौ कम्पिटिसन है अरे पुरस्कार टेकिन टाला हो खरे ख फेसबुक ख ख सो दुजेमा लिरङसा मको होला निदासमा मको अच्छा दाइ जी सुटे दिसेला नीला नीला ला प्योर जला मलाई नीला त्यो त छ नीला ख नीला लास्ट रिक्वेस्ट इनाप तस्का प्यासी खला एकदमै कतै दाइन ठो गेम मिटा चाहिँ जो अनि छ एकै नम्बर हो यार दाइ त छोटो टोकन अफ लग दाइ म त नै छि किति पुरै चोपी बी आर्ट्स पाखे चाहिँ थो ठिकै यो कुडो ठिकै च्यानल टुन्यो यहाँ छ आठ ठोकन छौ डटका जेठा आला च्याटन्यो का कहिको सुबाका मलाई दाइ सन बिहा ठले सुटिङ लागि छ का ठौ ज्याजो थनाटो सिरेका छ यो गएको छु बा दाइ मग्ने छो मजाकका यही पुगेको दाइ दाइ त्यसमा एउटा कागज छ होइन कागजमा देखेको कुरालाई चाहिँ यसो उहाँहरूले चाहिँ ओके पढेर सुनाइदिनु न यो चाहिँ मैले पढेर सुनाउनु पर्ने हजुर नेवा समुदायका विभिन्न कुराहरूलाई लिएर समय समयमा कमेडियनहरूले मजाक र खिसी उडाइरहेको पाइन्छ यो विषयमा रवि डङ्गलको धारणा के छ हो यो म पनि भन्ने पक्षमा थिएँ यो चिज हजुर दाइ नेवा समुदाय मात्र होइन कुनै पनि समुदायलाई चाहिँ प्रत्यक्ष रूपमा त्यसलाई लिएर होइन चाहिँ व्यङ्ग्यवान गर्नु त्यसलाई जिस्काउनु मजाक गर्नु त्यो पाइँदैन होइन किनभने सबै हाम्रो देश त 4 वर्ण 36 जातिले भरिएको हो नि सबैले हामीले एकअर्काको अस्तित्वलाई हामीले स्वीकार्नुपर्छ त्यही भएर
मैले गर्दाखेरि पनि पहिले मलाई पनि यो कुराहरू नआएको होइन। हजुर। चाहिँ कीर्तिपुरका दाजुभाइले के भनेको थियो भने मैले तितोसोते गर्दाखेरि त्यो बेला त यस्ता सामाजिक सञ्जालहरू थिएन। एक दिन मलाई भेटेर तपाईँले किन नेवारले हेपेको भनेर मलाई भन्नुभएको थियो होइन, किन हेपेको भनेर। अनि त्यसपछि त्यो उहाँहरूले कान्तिपुरको एउटा लेखमै लेख्नुभयो। म त्यसपछि मैले पढेँ। त्यो विशेष गरी दिपकजीलाई चाहिँ डाइरेक्ट भन्नुभएको रहेछ, तपाईँ एउटा नेवारलाई यसो गराउने उसो गराउने भनेर भन्नुभएको रहेछ। त्यसको प्रतिक्रिया त्यो लेखमा चाहिँ त्यो दाजुभाइले मलाई भेटेर एकछिन भन्यो पनि मलाई डर पनि लाग्यो। त्यो बेला माओवादीको जोगदेखि थियो, डर पनि लाग्यो मलाई। अब कीर्तिपुर त्यसमाथि माओवादी भनेपछि होइन होइन कुनामा लगाएर के गरायो भनेर होइन, यो होइन, यो मैले कुनै पनि बोल्दाखेरि कुनै समुदायलाई, कुनै संस्कृतिलाई, कुनै संस्कारलाई, लवजलाई त्यो गरेकै छैन। त्यो एउटा पात्र मात्रै हो। यो विषयमा पछि फेरि अस्ति पनि एउटा हाम्रो विष्णु गोपाल श्रेष्ठ भन्ने अमेरिकामा हुनुहुन्थ्यो, उहाँ चाहिँ प्राध्यापक हुनुहुन्छ, उहाँले पनि एउटा लेखै लेख्नु भएको छ मलाई इङ्गित गरेर, म र बुनु मैजालाई स्पेसली इङ्गित गरेर। रवि डङ्गलले चाहिँ यसो गरिरहेछ, आफै नेवार भएर चाहिँ उसले चाहिँ नेवारले जिस्काउने काम गरिरहेछ भने मैले भने त्यो एउटा पात्र मात्र हो, त्यो मात्र पात्र हो। कसैको त्यो लस आउँदैमा त्यो त म त भन्छु त्यो त हाम्रो पहिचान हो भन्छु, त्यसलाई नेगेटिभ रूपमा लिनु हुँदैन। त्यो कसैको अहिलेको जेनेरेसनमा आउँदैन टटर र मटर। हाम्रो जमानामा मैले पनि नाटक खेल्न जाँदाखेरि मलाई नेपालीमा शुद्ध बोल्ने यति धेरै गाह्रो थियो। हाम्रो साथीहरूले पासा ज्यापु चाहिँ नाटक खेल्न आएको मान्छे कहाँ त्यसरी हुन्छ ल संस्कृत घोक भनेर मलाई संस्कृत घोक्न लाएर मधुर त्यो बेला मधुरको पत्रिका थियो, त्यो पत्रिका घोक्न लाएर। तर मलाई चाहिँ अलिकति शुद्ध बोल्न सहयोग गरेको चाहिँ हाम्रो दीपक त्रिपाठी सर हुनुहुन्छ, उहाँ चाहिँ मुना मदनको हिरो। ए हजुर हजुर, उहाँले एकदमै राम्रो कलाकार हुनुहुन्छ, राम्रो कलाकार उहाँ हाम्रो एकजनाले म टिचर भन्छु उहाँलाई। हजुर, उहाँलाई चाहिँ के हुनु रवि यसरी बोल्नुपर्छ है, तिमीहरूको 4-5वटा शब्दहरू मात्र छ, त ट थ ठ ड ड ध ढ भन्ने खालको 5-6वटा शब्द मात्र हो, तिमीहरू राम्रोसँग उच्चारण गर भन्छ उहाँले। मलाई राम्रो सिकाउनु भएको। अनि त्यसो सिकाउनु नभएको मान्छे नभएको कारणले हामीले राम्रो स्पष्ट बोल्न सकेनौँ नि त्यो बेला होइन होइन। हामीले पढ्दाखेरि नै त्यसरी पढाइयो। तर अहिलेको जेनेरेसनमा हेरौँ न कसै सबैले राम्रै बोल्छन्, मेरो छोरीको एक शब्द पनि त्यस्तो आउँदैन। त्यो बेला हाम्रो त्यस्तो थिएन। र त्यो म के भन्छु भने त्यो एउटा पहिचान हो। कसैको टटर मटर आउँछ भन्ने मधेसीको लाउन आउँछ, हिमालयमा गएर कहाँ हिमालयको मान्छेले कहाँ शुद्ध बोल्छ र भने बोल्दैन नि। त्यो लवज हो, त्यसलाई त्यो हामीले रूपमा लिँदैन, त्यसलाई जिस्काएको होइन। र मैले त्यस विषयमा अनि हाम्रो शैलेन्द्र सिमखडा दाईलाई के भनेको भने, दाई मेरै नेवार समुदायका शैलेन्द्र सिमखडा हुन्छ हाम्रो कविजी, हजुर पहिले कलाकार हुन्छ उहाँ। हजुर, अनि दाई मलाई यसो भनेको छ, के हो दाई यो भनेपछि रवि वास्तवमै खास भएको के भने 2033 सालको गाई जात्रामा चाहिँ सत्यमोहन जोशीले उहाँको के अरे नेतृत्वमा चाहिँ गाई जात्रा भएको रहेछ। सायद 33 सालमा मन्दाईहरूको पनि हत्याहरूमै फर्स्टै होला, त्यो हामीलाई थाहा छैन। तर उहाँहरू चाहिँ भाग लिएको मान्छे उहाँहरू। सत्यमोहन जोशीको नेतृत्वमा गाई जात्रामा प्रज्ञा भवनमा नाटक हुँदाखेरि चाहिँ भाषामध्ये सबैभन्दा मिठास भाषा भनेको नेपाल भाषा हो होइन। त्यसमा नेपाल भाषा हो। नेपाल भाषालाई नेपालीमा बोल्दाखेरि त्यो जुन ट्युनिङ आउँछ त्यो जस्तो मिठास अरू कुनै भाषामै छैन। त्यही भएर विष्णु तिवारी भन्ने कलाकारलाई अहिले उहाँ अमेरिका हुनुहुन्छ, अस्ति मलाई फोन गर्नुभएको थियो उहाँले सिरियलमा खेल्नु पऱ्यो भनेर। विष्णु तिवारीजीलाई पहिलोपटक ज्यापु भनेको ट्युनिङ निकालेर सत्यमोहन जोशी स्वयंले त्यो नाटक गराएको हो, गाईजात्रामा त्यो गराएको हो। त्यसपछि मात्रै अरू कलाकारहरूले चाहिँ यो नेवारी ट्युनिङ निकालेर त्यो गरेको हो भनेर उहाँले भन्नुभयो। त्यो मिठास भएको कारणले त्यो गरायो, कसैले हेपेको होइन त्यो, त्यसो भन्नुभएको थियो। तर अलि अस्तिजना कुमार सागरको कुरामा सदन श्रेष्ठहरूले जुन कुरा निकाल्यो त्यो वास्तवमै राम्रो चिज चाहिँ होइन। त्यो त्यसरी अर्कालाई गिज्याउन पाइँदैन नि, त्यो पाइँदैन, पाउँदा त्यस्तो स्वयं उहाँले त माथि माग्नु सक्नुभयो। तर त्यो हुँदा अगाडि पनि एउटा कलाकारलाई त्यसै गराएको थियो। मैले पनि स्ट्याटसमा लेखिदिएको थिएँ त्यो भाइको विषयमा, सिटी समथिङ के नाम हो त्यो भाइको। अनि उसले त नेपाल भाषा हाम्रो नेवारहरूको खानेकुरा लिएर उहाँले गिज्याउनु भएको छ। त्यसो गर्न पाइन्न। म चाहिँ यो भन्छु, हाम्रो नेवार समुदायलाई मात्र हो नि, कुनै पनि समुदायलाई कसैले पनि गिजाउन पाउँदैन। कसैको खानेकुरा लिएर, उसको संस्कृतिलाई लिएर, उसको संस्कारलाई लिएर होइन, उसको भाषालाई लिएर त्यो गिजाउन चाहिँ पाइँदैन। एकदमै दाइ
यो विषयमा म एकदमै सतर्क छु। अब विशेष गरी अब हामी तितो सतीको सुटिङमा हुँदाखेरि नि म नेवारी क्यारेक्टर के बोल्दाखेरि राम्रो हुन्छ भनेर दीपकजी पनि एकदमै सतर्कताका साथ उहाँलाई पनि एक्चुअली कान्तिपुरमा नो टेन्सन गर्दाखेरि नेवारी क्यारेक्टर गरेर रहेछ होइन, एउटाले थर्काएछ अब मामपाखा हाम्रो मात्र किन गर्ने, तिमी बाहुनको गर न भनेर त्यो बेलादेखि उहाँले नेवार क्यारेक्टर गरेको छैन। दाइ त अब भनौँ हाम्रो नेपाली चलचित्र लगायत होइन अब विभिन्न सिरियलहरूमा भयो, हाम्रो नेपाल भाषाको फिल्मदेखि लिएर हरेक सिरियलमा अब दाइ त धेरै वर्ष बिताउनु भयो नि होइन। लगभग दाइले चाहिँ अभिनय गर्नुभएको चाहिँ चलचित्र कतिवटा र टेली सिरियल चाहिँ कतिवटा भयो होला अन्दाजी? अब चलचित्र त्यति धेरै त खेला छैन होइन, सिरियलमा एपिसोडहरू त धेरै खेल्यो होला हजुर होइन। अब मैले अब यो उल्टो सुल्टो नै 300 भाग गरिसकेँ होइन। तितो सत्य पनि 10 वर्ष काम गऱ्यौँ हामीले एकदमै होइन, 10 वर्ष काम गऱ्यौँ। एपिसोडहरूमा चाहिँ धेरै काम गरेर सिरियल फिल्महरू चाहिँ त्यही 40-50वटा जति फिल्म गऱ्यो कि हजुर। नेपाल भाषाका चलचित्रहरू पनि गरेँ। त्यो टेली चलचित्र र अनि टेली चलचित्र र चलचित्रमा काम गर्दाखेरि त्यो जुन पात्र चाहिँ स्पेसल दाइले चाहिँ हाम्रो नेवार पात्र नै आउँथ्यो कि अरू? होइन म सुरुमा त त्यसो होइन, मैले पहिले जति पनि तिजो सत्य आउनु अगाडि जति पनि मैले रोलहरू खेलेँ नेवारी क्यारेक्टरमा एउटा पनि छैन फिल्महरूमा। तिजो सत्य आउनु अगाडि मैले 12वटा चलचित्रमै सानो तीनों भूमिका खेलिसकेका थिएँ, अलि राम्रो रोल पनि खेलिसकेका थिएँ। तर त्यो बेलाका सिरियलहरू जस्तो देवी सिरियलहरू थोरै भए पुगिसकेका सिरियलहरूमा मैले त्यस्तो नेवारी क्यारेक्टर के पनि नेवारी क्यारेक्टर तितो सती मात्रै गरे हो। त्यसपछि त्यस्तो छाप बस्यो कि मैले अरू त्यस्तै खाले रोलै गर्न पाएन। जसले भन्छ त्यही बेमानको रोल भन्छ होइन। मैले भिन्न रोल गरेँ भनेको एउटा दाइको ससुराली राम बलराम, त्यसपछि युद्ध भन्ने फिल्म अलिक फरक खालको गरेको, त्यसपछि अस्ति हालसाल एउटा गरेँ मैले के अरे तपाईँको के अरे लभ स्टेसन अनि अस्ति भर्खरै मायावी पनि माया त्यसमा पनि त्यो बेमानकै क्यारेक्टर थियो त्यसमा चाहिँ त्यस्तो मात्रै गर्न पाएँ। त किन त्यो रोल दिनेहरूले मान्छे पनि यसमै फिक्छ यसमै राम्रो हुन्छ भनेर त्यो बेमानकै रोल दिन्छ। अब दाइको त धेरै अनुभव छ नि त यो कलाकार क्षेत्रमा चाहिँ होइन। नयाँ आउने चाहिँ मान्छेहरू पनि अब प्रतिदिन चाहिँ यो क्षेत्रमा आइरहेछ नि त होइन। उनीहरूलाई स्पेसल चाहिँ सजेसन के छ दाइको तर्फबाट? मैले के भने नि हजुर कस्तो दुःख छ यसमा, धेरै दुःख छ होइन। मान्छेले अर्को नाम देखेर अर्को घरले कसैले कमाएको दाम देखेर आकर्षित हुने त हो नि होइन। तर धेरै दुःख छ यो ठाउँमा होइन। किनभने अब हामी त 20औं वर्ष 30औं वर्ष म त 34 वर्ष भइसक्यो नि यो लाइनमा क्रस भइसकेको छ त्यो 30 वर्ष लाग्यो भनेर विकास बोर्डले अस्ति परिचय पत्र नै दिइसक्यो होइन। अब के छ भने त्यो देखा सिकीले होइन कि आफ्नो रहर छ भने आउने हो होइन। होइन यसमा म एकदमै पैसा कमाउँछु होइन, एकदमै नाम कमाउँछु त्यो लकको पनि कुरा पनि हुन्छ क्या। मैले एउटा इन्टरभ्यूमा सुनिल पोखरेल दाइको चाहिँ इन्टरभ्यू मैले पढाएको थिएँ संजोगवश होइन। पढाएँ होइन कि मैले हेरेँ नै थिएँ उहाँले के हुन्छ भने यसमा यति धेरै दुःख छ होइन, तिमी दुःख खान भने मात्रै तिमी यो आऊ, तिमी यो दुःख सहन सक्दिनँ भने तिमी नआऊ। अनि धेरै दुःख छ यो लाइनमा, तिमी चाहिँ सम्पूर्ण जीवन यसमा समर्पित गर्ने म कलाकार भएर बाँच्छु, मलाई पैसा चाहिन्न, म मात्र कलाकार बन्छु भन्ने हेतुले आऊ भने तिमी आऊ, भने त्यसरी नआऊ भनेर भन्नुभएको थियो क्या। यसो हेर्दाखेरि सबैको भाग्यमा कहाँ दयाङ र लेखा हुन्छ र होइन, सबैको भाग्यमा कहाँ राज समाल लेखा हुन्छ होइन। त्यो भित्रका कति स्ट्रगलहरू हुन्छ होला आज पनि यति धेरै कलाकारहरू बाँकी छ दयाहाङ बन्न। त्यो भित्रभित्र कति छ होला राम्रो कलाकारहरू, हाम्रै साथीभाइहरू छन्, मसँगै स्ट्रगल गरेका कति धेरै साथीहरूको इच्छा त छ तर चाहिँ समय दिन सकेका हुँदैन। त्यो छ, त्यो गाह्रो छ यो लाइन हेर्दाखेरि मात्रै होइन। अहिले त टिकटक बन्ने पनि हिरो भएको छ, त्यही त फिल्म चल्या पनि छ होइन होइन। अहिले माध्यम सजिलो छ, अहिले एकदमै सजिलो छ। आफूसँग एउटा मोबाइलले पनि आफ्नो कला देखाउन सकिन्छ होइन। त्यसको कति धेरै फलोवर्स हुन्छन्, कति धेरै फ्यानहरू हुन्छन् होइन। पहिले जस्तो छैन, अहिले सजिलो छ। तर म यसमै जिन्दगी बिताउँछु भनेर आउनुको लागि चाहिँ अलिक सोचेरै आउनुपर्छ। हजुर दाइ अहिले जस्तै ठोची नेवा झुया न मलाई
नेवा भ्या स तर चाहिँ जानी जानी चाहिँ नेवा भा मल्ला चाहिँ मेउ भाषा चाहिँ खलाइ पिन त चाहिँ दाइ त पाखे दाइ पाखे चाहिँ छु सजेसन छुट्याए मास्तो हो आऊ आऊ धासा धाललाई कटिन्द ढ्याउ ज्याल अभ्यास क म यो तर थयो मा भाठे तरौ सुन मखु थै मा भा खसा मा भा लाउगा यो भा छा लाउ मखला मचाबले चाहिँ लाइचुनौ चीज मचाबले चाहिँ लायो चुनौपटी भाषा त चिस अब हेला नै ना तिरस्कार ना जी लाजु मको नि ओ कर्पने न्यानि जगा ओ थम थै त नि ओभर स्मार्ट न ढ्याला छौ एक किसिमपटी वो गेराजी त त्या शब्द मोल मा भा प्रति अब हेले नै आवे खका हो छ खनि मखला सरास छु मा भ्यारे हो झुपटी अरे चाहिँ छु मसिका ख परिचय ख अनि दाइ झिठो आज जस्तै छि नेवा समुदाय परि गुल्न चाहिँ कला संस्कृति तजिलजी मलाई नखचख सम्पदा छिउ चाहिँ भेषभूषा लवदो ओ न्यापले चाहिँ छिउ प्रिजर्भ बिना त्यो लागि मकाटेउ लागि चाहिँ छिसा चाहिँ छुयामा प्लस छिनेवा त्यसमा फुक्स्या न छुयामा सदा चाहिँ वो मकाटेउ लागि चाहिँ वय ख जस्तो छिसा भ्यामा गिलाले छिसा भ्या लाए नाचुने मला हामीले लान्छौँ मलाई निवा जुल निवा भाइ लान्छौँ मलाई कर्पने न्यानि किनिलाई चाहिँ गएर निवा ज्या खलामा कि निवा भाइ ला मलाई तजी लागिला छिसा टोटे मजिला छौ छिसा नक्टा पनि चिज टोटे मतलब छि बाजा गाजा गबले टोटे मजिला जबले मे संस्कृतिमा यो बाजा गाजा ख एकदमै वो बाजा गाजा त गजाजी तर महानगरपालिका यहाँ चोन्डो ठोची चाहिँ नि म यहाँ ढाका हाम्रो महानगरपालिका नाभला सुना ठेउन लियो सिमुको बजेले छुटेन्डो नै आला टले बाजा सिने त अब उडा ढेबे बेचौँ ठोची चाहिँ मैया मको यहाँ दुर एजो कारण जेनेरेसन छु जात्रा जुल्की इन्द्र जात्रा जुल्की चुना चुन्ठा मर्या ठिकै पनि थने कोने ढ्यामा अवस्था भएर मतलब दल एकदमै लेट आएको वो चिज चाहिँ बाबा ठुल मची मनोट डुब छौ आटक्ने बाजा ठाइन मखला एकदमै गजगी नेप्सको बाजा ट्याखाउला बाजा एकदमै मखला स्पेशल थौने पनि नुबी जेनेरेसन त थौने नुबी जेनेरेसन जिग्नो छौ थने डल्लु थने स्वयं मोर सबै थने डल्लु टिम यो छौडु का हिमसाला ट्याखा ढिमे थाथा ट्याखा हुका मखला यो चिचिरी मस्तावन से का मिसा मस्त त कया दुनी होला छौ थो चीज तस्को बालाउ चीज का तो संस्कृति बचाएर चाहिँ तो थो वया छन मासु थो चाहिँ तन बुझ्यो नापसको तन हे न जुइरो गो विशेष गल एकदमै अन्य जो घर मगला बाजा वसा वे उले सीमित मनरसा बाजा थायो चौ जात्रा पात्रा जोसा लिबा गुठ गणतन्त्र वे न लिबा नि थो चीज त एकदमै जागर गो ठुके चाहिँ झिस अछि ढाउ मर्छु जस्तो कि लजी तजी लजी नेउ टोसा जस्तो कि महानगरपालिका जोन्द नि हुन हाँडी गाउँले जीवन हाँडी गाउँ शनिबार नि हाँडी गाउँ ख नेवा भाषामा यो नाडुगा अन चाहिँ अनला उन बालाउ चीज ख एकदमै गाडी डोको बन्न परिवार उन्यो यमरी चतामरी छुछुने रुन्यो अब ओ यो चाहिँ यहाँ सुने माग जस्तो कि स्वयं म सबै नखुल अथे भिडभाड दुगा उ चाहिँ ठाठा चाहिँ जन माग वो चीज चाहिँ तर मको दु आतिके मन्टेको एकदमै जागरुक जस्तो नसत्तो सानो मियो सिपे ठुयो छियो नेवा खाजा धुनी चिल्लो दयामरो नि चिल्लो कम नि एकदमै कम धुनी मखला शरीरमा बालाउ चीज नि ठुके ठीक है जितन त्यो पार्टी साइजमा त्यो झोभे यो दाइ अहिले एउटा फेरि अर्को गेम खेलौँ ल दाइ मसँग हाम्रो नेपाली चलचित्रका हैन ख्याति प्राप्त कलाकारहरूको फोटो छ दाइले यो फोटो समात्नु हैन मैले हेर्न नपाई नपाई क्यामेरा देखाउँदा माइक छेक्यो ल एकजना वरिष्ठ हास्य कलाकार अब त्यस्तो हाम्रो वरिष्ठ धेरै छन् वरिष्ठ हास्य कलाकार हजुर भन्दा पनि वरिष्ठ तर हाम्रो महजोडी भन्दा अलिकति जुनियर भनौँ न ठिक्क लिएको तर उहाँहरूको ग्रुपमा कहिले पनि नछुटिए कलाकार दुईजना छ उहाँहरूको ग्रुपमा राजाराम पौडेल किरण केसी दुईजनामा एकजना हो नाम भन्नुपर्दा अब ग्रुपमा त्यो उहाँहरू दुईजना हो मेरो विचारमा राजाराम पौडेल हो दाइ अब त्यो दुईजना मात्रै उहाँको नाम आयो मनमा चाहिँ उहाँको आयो राजाराम दाइ कि किरण केसी दुईजनामा एउटा उहाँको ग्रुपमा फोटो हेर्नु नि एक्चुअली भनिहाल्यो नि अनि अर्को हास्य कलाकार छ उहाँहरूभन्दा एकदमै
जुनियर उहाँभन्दा जुनियर सायद तपाईँभन्दा पनि जुनियरै होला उहाँ पनि फटफट चाहिँ मभन्दा जुनियर क्लु दिनु पऱ्यो जुनियर धेरै हुन्छ उहाँ पनि दिव्यराज गिरीको चाहिँ फिल्ममा चाहिँ ए थाहा बोल्नु हजुर जुनियर हो नि जुनियरै हो हजुर हजुर धेरै जुनियर हो नि दिव्यराज गिरीको फिल्ममा दुईजना हुन्छ दाइको फेस देखिरहेछ अलिकति तल यति कति ठिक छ ल दुईजना हुन्छ कि जितु नेपाल कि केदार घिमिरे माग्ने बुढा दिव्यराज गिरीको फिल्ममा खेल्ने भने माग्ने बुढा हो कन्फर्म कन्फर्म ल पठाइनु होइन त्यही त हो नि भनिहाल्यो नि ल यो पास भएछ ल अर्को त्यस्तै हाँस्य कलाकार उहाँहरू भन्दा पनि फेरि जुनियर उहाँभन्दा फेरि जुनियर क्लु दिनु पर्यो नि क्लु अब उहाँहरूको एउटा भर्खरै फिल्म लागिरहेछ भनौँ न अहिले पनि ए ल दुईजनामा एउटा होइन यो जिग्री पाण्डेमै हो एकजना होइन परिचय होइन जिग्री पाण्डेमा एउटा पाण्डे पाण्डे कन्फर्म कि पाण्डे कि जिग्री हो वाह दाइ ठिक छ हेरौँ मिल्यो एकदम मिल्यो होइन जिग्री पाण्डे हो एकजना ओ पाण्डे ल एकजना हाम्रो त्यस्तै महिला है उहाँ चाहिँ फेरि हाँस्य कलाकार अहिले आएर अलिकति चरित्र अभिनेत्री भएर चाहिँ काम गर्नुहुन्छ हाँस्य कलाकार महिला है महिला होइन हजुर अब सुरुमा त सरी हाम्रो बोस दिदी हो सुरुको अब हास्य सम्राट भनेर उहाँलाई चाहिँ ट्याग दिएछ धेरै जुनियर दाइ त्यसपछिको भनेको तपाईँको लेभलमा होला सायद दिपाश्री निरोला हो हाँस्यमा उहाँ हाम्रो नेपाल भाषा पनि बोल्नुहुन्छ नेपाल भाषा नै बोल्नुहुन्छ नेपाल भाषा नै बोल्नुहुन्छ नेपाल भाषा बोल्नेमा को छ भने नि एउटा मन्जु श्रेष्ठ हो बिजुली एउटा पल्पसा डङ्गोल हो हजुर अनि त्यसपछि लुनिभा हो नेपाल भाषामा होइन यो तिनजनामा एकजना हो हजुर फर्स्टको कसको नाम लिनुभएको लुनिभा मन्जु श्रेष्ठ बिजुली हजुर पल्पसा डङ्गोल तिनजनाको चाहिँ चट्ट नाम दिमागमा पल्पसा डङ्गोल होला अलिकति मिलेन दाइ मन्जु हजुर ए मेरो साथी भने नि मैले मिल्छ तिनीहरूको मिल्छ मिल्यो नि अर्को हाँस्य कलाकार जुनियर है अघि दुईजना जुनियर आइसक्यो एकजना जुनियरको पार्टनर अहिलेको बिचको पार्टनरै हुँदैन हजुरको भन्दा पनि जुनियरै हो होइन उहाँ चाहिँ ल एउटा क्लु दिन्छ अलिक धेरै समयपछि उहाँ फेरि कमब्याक गर्नुभएको छ फिल्ममा फिल्ममै कमब्याक गरेछ हाँस्य कलाकार हालसालै के फिल्ममा आएको छ त कमब्याक गरेको छ नि दाइ जोडी थियो यिनीहरू पहिला जोडी राजा मास्टर बल्छी त होइन यिनीहरू हालसालको फिल्म त आएको छैन फिल्म भनेपछि को होला हाम्रो काठमाडौँका मेयर बालेनले पनि गीत गाउनुभएको छ त्यो फिल्ममा ए त्यो त उयो हो लास्ट शरणमा हो त्यो जोडीमा दुईजना जोडी कक्रोच वा बलेमा उहाँहरूभन्दा सिनियर उहाँभन्दा नि सिनियर त्यो फिल्ममा त्यो लास्ट शरणमा होइन लास्ट शरणमा अर्को को छ त कलाकार विजय बराल ल दाइ त टाइम वेस्ट नगरौँ फोटो हेरौँ न एकचोटि हो कन्फ्युज भयो म ए सरी कम्बाइ सरी ल मैले क्लु दिएको मैले त्यो आर्टिस्ट नै बिर्सेँ मैले हेरेको फिल्म हेरेको हजुर हजुर मैले हेरेको कलाकार त भने नि सबै ल दाइ हाम्रो देशका एकदमै 3 करोडलाई चाहिँ हँसाउन सक्ने मान्छे 3 करोडलाई हँसाउने भनेपछि हाम्रो यो नेता पर्नु हो होइन हाँस्य कलाकार हाँस्य कलाकार हुन्छ है त्यही त अब नाम त भन्नै पर्दैन होला नि भन्नै पर्दैन केपी भा होइन हजुर हो हजुर तर माइन्ड नगर्नु होला राम्रो बोल्नुहुन्छ एकदमै सेन्स अफ ह्युमर भएको मान्छे हो हजुर ल लास्टमा अर्को त्यस्तै एकदमै पपुलर फेमस हाँस्य कलाकार
अब हाँस्य कलाकार धेरै हुन्छन्। हजुर को होला त अब के भन्नु न। अब 3 जना अघि जानुभयो नि हाम्रो 3 जनामा 1 जनाको पार्टनर उहाँ चाहिँ मेल है फेरि। मै त होइन फोटो हेर्नु त एकचोटि मै हो कि सँग त लायो धन्यवाद मेरो फोटो राखेको ल थ्याङ्क यू ल। हजुर ल दाइ यसमा पनि दाइ एकदमै धेरै नम्बर ल्याएर पास हुनुभयो। फेरि अर्को एउटा दाइलाई होइन हाम्रो चाहिँ कीर्ति प्रेसित हाम्रो यो ओम ग्लास ट्रेडर्सबाट चाहिँ एउटा फेरि अर्को टोकन थ्याङ्क यू सो मच ल झट्ट सजाउनु भयो नि त। हजुर दाइ ल थ्याङ्क यू। हस् दाइ लस खुस दाइ त्यसमा पनि एउटा कागज छ तल। यसमा पनि कागज छ तल होइन दाइ ननिकाल्नु अलि ननिकाल्नु ननिकाल्नु होइन त्यो पढेर चाहिँ सुनाइदिनु न। त्यो त पोलिटिकल होइन त्यो निकाल्नु पर्छ यसो हेर्ने हेरेर त्यसरी। कुलमान घिसिङलाई हटाउने र फेरि नेपालमा लोड सेडिङ हुने कुरा भइरहेको छ। यस्तो गम्भीर कुरामा रवि डङ्गोल कतिको गम्भीर हुनुहुन्छ? म त एकदमै गम्भीर छु यो विषयमा। किनभने एकचोटि मलाई कुलमान घिसिङको रोल गर्न भद्रगोलले बोलाएको थियो यो पाण्डे जिग्रेर एक भाग मैले गरे पनि थिएँ र मेरो त्यो बेला अब अहिले त कपाल गरेर रोपेँ होइन ट्याक्कै उहाँको मेरो लुक्स मिल्छ क्या कुलमान घिसिङ र होइन त्यो उहाँले के सम्झेर मलाई कुलमान घिसिङको रोल गरेर भयो। तर होइन कुलमान घिसिङ यो देशको विद्युतको ठाउँमा राख्नै पर्छ उहाँलाई हटाउने भन्ने कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। जति राजनीति होला नेपालका उज्यालो मान्छे होइन उहाँले अब 18 घन्टासम्म लोड सेडिङ हुँदाखेरि चोर भटाहरूले होइन चाहिँ कमिसन खाएर 6 घन्टा पनि हामीले बत्ती नदिएर हामी मोबाइल चार्ज गर्न अर्काको घर पैसा तिरेर चार्ज गर्न जानु पर्थ्यो। त्यो स्थितिसम्म पुर्याउने त्यस्ता फटाबाट जोगाएको त कुलमान घिसिङ हुने अरू जोसुकै आओस् न तर उहाँहरूलाई चाहिँ हटाउनु हुँदैन। हामी उहाँको पक्षमा छौँ। हामीले उहाँ जस्तो मान्छे राख्नुपर्छ। यो राजनीति खिचातानी त भइरहेको छ जहाँ जहिले पनि राम्रो मान्छेलाई जहिले पनि हटाउनै खोज्छ हो होइन राम्रो मान्छेलाई जहाँ पनि हटाउनै खोज्छ। अहिले पनि ऊर्जा मन्त्रीबाट चाहिँ उहाँले चाहिँ के हटाउने भने फेरि कुराहरू उठिरहेको छ होइन। उहाँले चाहिँ अब 3 करोड नेपाली जनताको साथ छ नडराउनु होला नडगमगाउनु होला। उहाँले यति धेरै योगदान दिनुभएको छ होइन। हजुर यो नेपाली जनतालाई यो एकदम मुहारमै उज्यालो पारिदिनु भएको छ होइन। हजुर त्यसको लागि चाहिँ जनताले उहाँले सपोर्ट गर्नुपर्छ र सपोर्ट गर्छ पनि। हजुर एकदमै हस् हस् थ्याङ्क यू दाइ। झिके चाहिँ न्युमय चाहिँ क्षमा सेलेक्ट आउने जी नाऱ्या मलाई दाइनो चाहिँ निमे चाहिँ क्षमा सेलेक्ट आयो ओके बारे हान छुनट हाम्रो दाइ ने ओके चाहिँ आज चाहिँ डिस्क्रिप्सन चाहिँ बी मोरो क्या मलाई 6 सेन्टेन्स सेर्ला नेवा सकेबा निर्देशक सुरेन्द्र तुलाधर आर्यम नकर्मी रामकृष्ण खड्की वासु शाही रामकृष्ण खड्की नेवा सकिपा नाय शिवश्रेष्ठ धीरेन साक्य शिवश्रेष्ठ नेवा सकिपा नकी भिन्तुना जोशी हिसिला महर्जन ठिकै चाहिँ कन्फ्युज भिन्तुना जो के है ख तुमले पहिला जो प्याखना वो म के ख हजुर मुखला चाहिँ चाट्टर चाहिँ ना चाहिँ ढ्याबले चाहिँ क्याबले चाहिँ सुइना हो ना कासा भिन्तुना यो कासा भित्र त चाहिँ मुखो म कासा त चाहिँ मुखो कासा त चाहिँ मुखो भिन्तुना के ख हजुर हिस्ला महर्जन नेवा सकिपा वरिष्ठ अभिनेता भीमसेन रिजाल कृष्णभक्त महर्जन ओके नेवा सकिपा वरिष्ठ अभिनेत्री मञ्जु श्रेष्ठ अन्नपूर्णेश्वरी श्रेष्ठ ठिकै कन्फ्युज गाएको त्यसको कन्फ्युज गाएको ठिकै म ढाएको छु निम टचाए जु उठाएर अन्नपूर्ण जो स्टेजमा प्याखम जो खेलायो म जो एकदमै खेलामा पार्टनर हामीले स्टेज जीवी नापा जुइम मञ्जु श्रेष्ठ जो चाहिँ सिरियल पाके जो अपोजिटै मिट्युमा ल उसले जेटा निम बराबरका ठिकै चाहिँ जिन नै राखेका ओके नेवामी हालामी म्युजसले रोजमान महर्जन कुमासागर ओके मेपी वेगबी सिनियर प्रवेश मान साक्य जुजुकाजी रञ्जित
अहिले नेवामी हालामी मिसासले रत्नशोभा महर्जन दीपा महर्जन आहा नि किन कन्फ्युज गखला ओ वेकन न्यूली निमेस्या जो गुल्न नेपाल भाषा प्याखा त डेकोडु निमेस्या ले बालक मे हाल दिउका जुटा चाहिँ अनि म केपी तर वेकअप यो त चाहिँ महोदय मको एकदमै बालापी केपी खला बिमिसी बिचे उत्तिकय चाहिँ अन्डरस्ट्यान्डिङ डुबिगा ए ए ए द निमो यो नि तस्क यो मगला आत्तटे मेसो नाके हेर्न के मेसो काम का ठोपाले अले मेबी चाहिँ हानदु लसता जोशी प्रशंसक ठिकै चाहिँ गेरा छ निम बाला बेख एकदमै मगला प्रश्न सकिन पछि दिन अब स्टेज न पछि छौ नि प्रोग्राम न लस्ता रिपी परिवार छौ संगीत माओले सरस्वती दुपी मनु त दरगला दशा नग्न दिदी से कया पवित्र दाइ से कया डबे ठठा लापी के ख लस्ता राका ठके ए हस जो नेवा म्युजिक भिडियो म्युजिक मोडल राजु महर्जन सुरज व्यञ्जनकार राजु महर्जन सुरज व्यञ्जनकार राजु महर्जन ती थने चमचला सुरज व्यञ्जनकार ओके छिले चम ए ए ए राजु महर्जन म हानि म बाला पिन्छ एकदमै किजा पिला काके बाला पिका सुना काका ओ कासो त चाहिँ ओ कासो त चाहिँ हैन किजा पिनि म बाला पिन्छ डला हैला गुपी ढाका नि म यका जिरा ठिकै छ टाइमहरु दाइ ठिकै टाइममा छोले नाच दाइ त अहि हैन क राजु महर्जन ढाका का ओके अले नेवा म्युजिक भिडियो मिसा मोडल सृष्टि महर्जन नेरिसा महर्जन नेरिसा ओके नेवा म्युजिक भिडियो सिनेमाटोग्राफर एडिटर शैलेश श्रेष्ठ योवन साक्य शैलेश श्रेष्ठ ओके नेवा म्युजिक एरेन्जर गायक जीवित जल्मी सुरेन्द्र श्रेष्ठ इबिनी म समय छौलिया मखला उको जिबी अब छौ स्वयम्भू महोत्सव डाले संगीत चाहिँ सुरेन्द्र श्रेष्ठ याओ अलि उके चाहिँ आरिन चाहिँ जल्मी याओ हजुर जल्मी ओके दाइ जिबी जल्मी का दाइ हानु छ फटाफट ने दाइ त योगो नेवा नख नख मते छौ त नख जिता यमरे पनि ओके योगो नेवा जात्रा योगु नेवा जात्रा सलुबागी जात्रा नहोया छ होइन दला वसी यहाँ पनि ओके जी छ इन्द्र जात्रा योगु नेवा नसा योगु नसा ठोक्ने एकदम नाला पलावे ख बोला तर ठोक्ने भेराइटी फरक किसिम देखियो नि हजुर चतामरी ओके चतामरी योगु नेवा तोसा नसा तोसा हामीले गर्थे ड्रिङ्क्स ठुके चाहिँ जी बन्डेज का ठुके जिटा चाहिँ नापाला जी त्यसको नेपिसो मुनु ठो एला बला दाइले हामीले नेपिसो मुनु प्या ठो बि जाया बोले प्या ठो टुनिउ बुपालिउ मुखला टोसाला मरेको मजो गाउँले आ शरीर र साथ मजला सिजन अनुसार दइ हजुर मंगला कर्थ याम ठ भाबर ठ छुजु ठ जागी ठ आ चाहिँ टोसा चाहिँ जी चाहिँ एकदम बन्डेज लागेन दु जो स्वास्थ्य कारण ठिकै चाहिँ जी मोटुनी कल्याण ढाका ठोसा यादै जी दाइ योगो नेवा ठ्या जिटा तो सुंगु ठ्या के यो ओके मध्य न छौ मंगला तक्लै यो ठ्या जिटाले बस्नु पुरै हका ओके झिगु योगु नेवा बाज नेवा बाज हजुर जिथा मुसा दिसेनो खा मुसा बोले ए मुखला मुसा बोले 5-6 क्लास बोले जिसेनो खा जिमे मक जि खिसेनो यो जिटा खि तस्को यो हजुर दाइना आटक सबै मध्ये देख्दै योगु नेवा संकिपा हजुर न्यू संगु डो बाबाला अपडी प्याखाट त छौजको नाकामा जी छौजको के छौजको नाका सा जी भिन्तुना ला प्याखाट नाका का भिन्तुना हजुर हजुर ए जी आरएमजी डे अपडी प्याखा हजुर नेवा मे सकिपा योगो मे नेवा मे सकिपा म्युजिक भिडियो वो नेपिसो सालुगो गाचा नेपिसो सालुगो गाचा हजुर एकदमै योगो नेवा मे चोमी हजुर
त्यो दाइनालाई यो कोही मसी बिन्दु नि छ फिमी चोपी मलाई मिठो मिला जी दुर्गलाल मार्साबका हजुर अहिले छि योमा नेवा सङ्गीतकार सङ्गीतकार हजुर सङ्गीतकार न्यू बज्राचार्य ओके अहिले योमा नेवा मे एरेन्जर मे एरेन्जर त जी प्यासका सङ्गीतला मरो हजुर निमेसी नाला कया दिन आज उके जी ठबैयामा ल्यासी हरिसन सामी वेकमै दो जो जो यार लेटेस्ट वे शिव साई वेकन एरेन्जरी हिसाबमा ठकुने चाहिँ एकदमै ज्यान जाउँदो होला जी जस्तै छ नाम आउँछ विजय ओके विजय माली म दाइ हरिसन दाइ हरिसन सामी दाइ दाइले चाहिँ कु मेकअप आर्टिस्ट नपन ज्याया ठुङ्ला ठुइ नेवा फिले मलाई उके मध्ये छमा योमा नेवा मेकअप आर्टिस्ट नेवा मेकअप आर्टिस्ट हजुर ठिकै चाहिँ भन्छ कन्फ्युज के छु नेवाले ना लो मन काजेर सनम कुमार श्रेष्ठहरू आजका पूजा महर्जन एकदमै हाइलाइट बोमपट्टि ख अनलिबाजी उमेशा पाण्डेहरू ठकुने चाहिँ मीरा डङ्गल धाम्न गया चौँडो अपो जानुहोला उमेश का ल जिनेवा पत्रिका न यो को हो मलाई ओके मदन तकले यो पत्रिका नेपाल भाषा यो आट छुचु प्याव छ यो इलो पाखे प्याव इलो पाखेला आज चाहिँ पेज 3 जुल ओके लहना जुल ओके न के लहना ख नेपाल भाषा टाइम्स जुल अथि जन किप्लिन सोयो खस जस्तै केति परसेन्टेज जुजुलोपा वापोडो जो यो को यो जिरो म चाहिँ पेज 3 का पेज 3 हजुर ओके अहिले योगो नेवा टिभी च्यानल टिभी च्यानल ठोकला चाहिँ नापा छौजकै डो नेपाल टिभी मखला नेवा च्यानल मखला नेवा च्यानल ओके मेजको बहिनी छुट्याइ नेपाल मण्डल जुल मखला हजुर ठौने नेवा एसडी टिभी न डो रामकृष्ण योकोडी मखला नेपाल तर नेपाल मण्डलीपट्टि योको योगदान डोका एकदमै त्यो नेपाल भाषालाई एकै जिते वो नेपाल मण्डल नाका आएछ नेवा कलाकार त्यसै मसीको लागि चाहिँ नेपाल मण्डलीबाट तरौ भूमिका ख नेवा नेवा टिभीपट्टि मिट ठन्टको ठिङ्गियो चाहिँ नेवा मण्डलले तरौँ लाग्दो एकदमै दाइ दाइ ठो छ ल मेरो छन बाक्दिने लास्ट दाइ अझ त नि का दाइ दाइनो चाहिँ 6 सेन्टेन्स नै ओको पनि बारे चाहिँ का 6 सेन्टेन्स दाइ सोया दिस कुलमान घिसिङ 6 सेन्टेन्स थो चाहिँ नेपाली धेरै छन् एकदम देशमा जलस्रोतमा अति आवश्यक व्यक्ति हजुर देशप्रति माया गर्ने मान्छे अब यो उहाँको विषयमा बोल्दाखेरि फेरि म भाइरल होला होइन हजुर तर उहाँले कुनै कुराहरू सत्य बोले जस्तो लाग्छ होइन हजुर कहिले उहाँ केपी ओलीले विषयमा समर्थनमा कुरा गरे हुन्छ पहिला अलिक पछिल्लो समयमा आएर उहाँ फेरि केपी बाको दुश्मनी जस्तो लाग्छ होइन त्यसरी बोल्नुहुन्छ हजुर त्यही भएर पनि जनताहरू अलि दुविधामा छन् उहाँको कुरामा होइन पहिला आफू के हो भन्ने कुरा चाहिँ पहिला प्रश्न पार्नुपर्छ होइन म चाहिँ त्यही भन्छु पहिला म के हो भन्ने कुरालाई उहाँले आफूले प्रश्न पार्यो भने उहाँका कुराहरू राम्रा छन् अनि राम्रा कुराहरूको मान्छे पछि लाग्छन् त्यही भन्छु म त समय बुझेको गायक एकदमै अहिले उहाँको गाना त हाम्रो संसारभरिमा होइन के अब त्यो रिसर्च गर्दाखेरि 77औं नम्बरमा पर्छ अरे अहिलेको लेटेस्ट दुश्मन छ धेरै भन्ने थाहा छ मलाई समय बुझेको गायक हुन्छ एकदमै फुल चाहिँ स्टेज इन्टरटेनर ऊ आफैले भन्छ नि म गायक हो नि इन्टरटेनर हो भनेर एकदमै भतिज मेरो होइन पुरा जेन्टल लाग्छ मैले सँगै एउटा काम पनि गरेको थिएँ क्याप्टेन भन्ने मुभीमा हजुर अनि आदरणीय भुवन दाईको छोरो हो तर बडा रेस्पेक्ट गर्ने मलाई अङ्कल भनेर हजुर अनि मैले त्यो सिनमा सानो एक सिन मात्रै छ बिचरा उसलाई मैले के हान्नुपर्ने सिन थियो बाबु सरी पनि भने मैले हजुर होइन त्यो क्याप्टेनमा लात हान्नुपर्ने सिन थियो साँच्चीको लाग्यो पनि बाबुलाई साह्रै मलाई सोझो लाग्छ यो बाबु एकदम तर पनि कलाकारमा यति धेरै सोझो देखाएको थिएन मैले भतिज मेरो हजुर ओके पल्जी होइन एकदमै राम्रो कलाकार मनको राम्रो मान्छे
अनि त्यसपछि रियल हिरो पनि हो हजुर होइन। लोड सेडिङको टाइममा म हस्पिटलमा हुँदाखेरि चाहिँ उहाँले जनताको सेवा गरेर देख्दा साँच्चीकै रियल हिरो जस्तै लागेको थियो मलाई। बिचमा हामीले सँगै काम गऱ्यौँ पनि मायावी भन्ने मुभीमा होइन। एकदमै रेस्पेक्ट गर्नुहुन्छ उहाँले मलाई। मायावीमा कलाकारले पुरा सिनियर कलाकारले रेस्पेक्ट गर्ने त्यो त गर्नुपर्छ त। अब उहाँको विषयमा बोल्नै पर्दैन, तस्बिर आफै बोल्छ होइन। हजुर होइन सबै नेताहरू उहाँ जस्तो हुनुपर्छ भन्छु म। हो सबै नेताहरू उहाँ जस्तो भयो भने उहाँ जस्तो मान्छे ठाउँ ठाउँमा हुनुपर्छ। उहाँ जस्तो मान्छे भयो भने अनि साँच्चै नेपालले चाहिँ नेपाल वास्तवमै बनाउँछ भन्छ नि, सिङ्गापुर बनाउँछ। नयाँ नेपालको जुन मुहार चाहिँ हामीले देख्न पाउँछ। हजुर ल अर्को उहाँको विषयमा बोलिदिनु न। उहाँको बेमानी काम लाग्दैन। एकदमै चर्चित होइन, सबैले दर्शक महानुभावले चाहिँ एकदमै माया गर्ने मान्छे होइन। उहाँको अभिनयलाई सबैले तारिफ गर्ने मान्छे, एकदम रमाइलो मान्छे। अब खै मलाई त त्यस्तो लाग्दैन। ओके दाइ। दाइ अब हुन त धेरै कुराहरू छ होइन, मैले सोध्न बिर्सेको। दाइले चाहिँ यो कुरा मैले चाहिँ भन्नै छुटाउनु हुँदैन है भनी त्यस्तो कुनै मनमा कुरा छ भने प्लिज हाम्रो दर्शकबिन्दुहरूलाई चाहिँ केही कुरा भन्नुपर्ने कुराहरू त सबै भनिसक्यो। हजुर होइन अब यस्तो छ चाहिँ भनौँ न, सामाजिक सञ्जालमा पोजिटिभलाई नेगेटिभ बनाउन कुनै ठुलो कुरो होइन क्या। हजुर होइन मैले यो भनिरहँदा जस्तै बालेनको फोटो देखाउनु भयो, त्यहाँ चाहिँ मैले केही शब्द भने होला, पोजिटिभै कुरा गरेँ होला, त्यसलाई अगाडिको एउटा शब्द काटेर होइन मैले नराम्रो भन्नु पर्यो, राम्रो भनेपछि अगाडि नराम्रो थप्न पनि मिल्छ होइन। होइन त्यो गरेर मिल्दो रहेछ अहिलेको जमानामा, त्यो नगरौँ सबैले। किनभने त्यो एकैछिनको मात्रै हुन्छ ती कुराहरू होइन। सामाजिक सञ्जाल यति धेरै छ अहिले, सामाजिक सञ्जालमा चाहिँ भने पनि विश्वास गरिहाल्ने खालको कुराहरू हुँदैनन्। सत्य तथ्य थाहा नभइकन नबुझिकन त्यसमा हचुवाको भरमा लाग्नु हुँदैन होइन। अब मैले भन्नु त के भन्नु छ र भन्ने कुरा त सबै भनिसकेँ। तर यो कुरालाई चाहिँ सामाजिक सञ्जालमा हेर्दै नहेरिकन एकजनाले चाहिँ राम्रो कमेन्ट गरे भने राम्रो कमेन्टहरू आइरहेको हुन्छ, एकजनाले नराम्रो कमेन्ट गरे पनि सबैले नराम्रो कमेन्ट पुरै आइरहेको हुन्छ त्यहाँ लस्करै। त्यो बुझ्दै नबुझेको हेर्दै नहेरिकन होइन। त्यसलाई लागि त अलिक आफूले पनि अध्ययन गरेर कमेन्ट जस्तो कि अब भनौँ न, अब हाम्रो आदरणीय कलाकारहरू अब विनय मात्र भएछ भने पनि मरेछ भनेर हालिदिन्छन् क्या। अब त हाम्रो सुरवीर बाको विषयमा, रामचन्द्र बाको विषयमा त मान्छेले मऱ्यो भनेर कति हालिदिइसकेका छ, कति उनीहरूले स्पष्टीकरण दिइरहनुपर्छ हामी जिउँदैछौँ भनेर होइन। भोलि मलाई पनि त्यसो गर्न के भेर हजुर होइन, रूपेन्द्रजीलाई पनि त्यसो गर्न के भेर ला भनेर मन नपर्ने मान्छे कि मर्दै भन्थ्यो, फोटै हालिदियो। अनि त्यस्तो कामहरू गर्नु हुँदैन भन्छु। यसलाई त्यसको लागि यो आचार संहिता चाहिन्छ भन्ने कारण त्यो हो, विधेयक चाहिन्छ यसको लागि। हजुर दाइ, दाइ हाम्रो प्रोग्राममा आइदिनु भयो, एकदमै रमाइलो कुराकानी भयो दाइ। हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। हस्।